साथीको सर्कलहरू नि केटाकेटा हुने अनि केटाहरूसँग बल खेल्न जाने अनि के अरे गुच्चाहरू खेल्ने लड्डुहरू खेल्ने है त्यो फोटोजहरू हुन्छ नि त त्यसरी खेल्ने थिएँ। मेरी आमा तिमीलाई खोज्छु मेरी आमा। बिहेको कुरा त के गर्नु हो, एक त अब एक्लै हुन्छु भन्ने दुःख अनि एक त म डरपोक अलि डरपोक नै छु अनि म अब राति कसरी सुतौँ भन्ने त्यसको चिन्ता अनि सपोर्ट भएन भन्ने टाइपको त्यस्तो भएको थियो मलाई। अनि त्यति बेला चाहिँ मैले चाहिँ म आर्मी देखाउँछु भन्ने टाइपको फिल भएको थियो कि। कान्छ मलाई सुनको तारा खसाइदेऊ न। पहिला अब म आइडल बनाउनु अघि चाहिँ जे होस् मलाई रुचाउनु हुने अथवा मलाई चिन्नुहुने भनौँ न कम्ती मात्रामा हुनुहुन्छ भने अहिले चाहिँ अलि धेरै हुनुहुन्छ। जे होस् मलाई मेरो म्युजिक करियरमा सपोर्ट गर्नेहरू अहिले धेरै हुनुहुन्छ, मेरो स्वर सुन्न रुचाउनेहरू त्यो कुराहरूमा चाहिँ अलिकति धेरै चेन्ज भएको छ, अलिकति भन्दा पनि धेरै चेन्ज भएको छ। हामीले तपाईँको गीत सुन्दाखेरि एकदमै बोल्ड आवाज होइन रक सङहरू सुनिरहेको, बोली त मसिनो रहेछ नि तपाईँ। खै अब होला सायद मलाई गीत गाउँदा के हुन्छ, कसरी आउँछ त्यस्तो आवाज, ताकि बोल्दा र गाउँदा फरक छ खै अब थाहा भएन त्यो चाहिँ अब कस्तो हुन्छ है आफूले पनि थाहा हुँदैन, तर मलाई भन्न चाहिँ भन्थ्यो मेरो साथीहरूले नि त्यो बोल्दाखेरि चाहिँ यस्तो गीत गाउँछ जस्तो देख्दैन अथवा सुन्दैन भनेर भन्नुहुन्थ्यो, तर अब खै यस्तै होला। कसरी जोडिनु भयो नेपाल आइडलको मञ्चसँग, नेपाल आइडल परिवारसँग कसरी जोडिनु भयो? नेपाल आइडलमा आउने भनेर सोचेको चाहिँ थिएन मैले सुरुमा अडिसनमा, अनि मलाई एकजनाले मलाई अप्रोच गर्नुभयो अनि जाऊ तिमीले सक्छौ, तिमीले जस तिमीले अगाडि बढ्न सक्छौ, तिमी अगाडिको राउन्डसम्म पुग्छौ, तिम्रो राम्रो छ भनेर भन्नुभयो अनि हुन्छ ठिकै छ नि त म ट्राई गर्छु भनेर अनि त्यसपछि बल्ल गएको थिएँ। गएको दिनमा पनि फ्यामिलीले पनि थाहा दिएको थिएन कि मैले डाइरेक्ट उहाँ गएर त्यो नम्बर हुन्छ नि त्यो टालिसकेपछि बल्ल मैले फोटो खिचेर ल म चाहिँ यहाँ आएको छु है भनेर चाहिँ बल्ल पठाएको थिएँ। फ्यामिलीको ग्रुपहरू हुन्छ नि त मेसेन्जरमा, ओ ल कहिले कसरी कहाँ हो भनेर टाइपको त्यस्तो भइरहेको थियो, सबैजना एक्साइटेड हुनुहुन्थ्यो। पारिवारिक सपोर्ट थियो तपाईँलाई साङ्गीतिक क्षेत्रमा लाग्नको लागि? हजुर, सुरुमा चाहिँ अलिकति गाह्रै थियो, मतलब नेपाल आइडल भनेको कहिले त्यो गाह्रो बेलाको समय सम्झिँदा सुरुमा चाहिँ कस्तो भयो भने सानोमा चाहिँ म सानैबाट गीत गाउने, मलाई अब तिमी के बन्छौ भने सिङ्गर त्यो थियो कुराहरू अनि सिङ्गर नै बन्ने हो, मलाई अब नर्स डक्टर त्यो थिएन कि, म गीतै गाउने हो भन्ने टाइपको थियो अनि गीत गाउने अब घरमा पनि अलिकति गीत गाउने माहौल नै छ, एउटा फ्यामिली ब्यान्ड नै भन्छ क्या, भाइले पनि गाउने बा मम्मी बाबा पनि गाउनुहुन्छ लाइक प्रोफेसनल वाइजले होइन कि, जे होस् रमाइलो तरिकाले जे होस् गाउनुहुन्छ। अनि त्यसपछि अलिकति म बढ्दै अब उमेर बढ्दै गएपछि त अब गिग्सहरू ज्यामहरू गर्न मन लाग्ने त्यो देखेपछि है, अनि पोखरामा लेक साइडमा अब रेस्टुरेन्टहरूमा गाउन मन लाग्ने क्या मलाई चाहिँ, अनि म जान्छु त्यहाँ भन्दा फेरि फ्यामिलीले नो भन्नुभयो, त्यति बेला चाहिँ हुँदैन त्यसरी अब राति हुन्छ अब हुन्छ नि त दिउँसो हुँदैन अब नो हुँदैन, हामी तिमीलाई यो कुरामा चाहिँ सपोर्ट गर्दैनौँ भनेर भन्नुभयो मम्मीले जे होस्, अनि त्यो कुरामा चाहिँ म अलिक अटेरी गरेरै जान्थेँ है, अनि जे होस् अलिकति स्ट्रगल भयो त्यो कुरामा चाहिँ, अनि त्यसपछि धेरै कुराहरू सिक्न पनि पाएँ त्यसरी मैले गिग्सहरू गरेर, किनभने म्युजिकमा मैले क्लासहरू लिएको थिएन अनि जे होस् त्यो टाइममा चाहिँ अलिकति गाह्रो भयो, त्यसपछि चाहिँ अनि कन्टिन्यू अनि सपोर्ट गर्नुभयो आइडलमा आएपछि चाहिँ झन् एकदम सपोर्ट गर्नुभयो। आइडलमा आउनुको लागि चाहिँ सपोर्ट थियो मम्मी बाबाको? हजुर, यसो रियालिटी सोजहरूमा चाहिँ जाउँ नै भन्नुहुन्थ्यो, मलाई फेरि डर लाग्थ्यो कि क्लास लिएको छैन अनि अब कसरी चाहिँ जानु उहाँ गएर, म भन्दा खतरा खतरा गाउनेहरू हुन्छ, मलाई पहिल्यै डर कि अब गएको पनि छैन त्यहाँ, त्यही पनि हुन्छ म उनीहरूसँग मैले चाहिँ सक्दिनँ जस्तो लाग्थ्यो कि, मलाई जान डर लाग्थ्यो अनि पछि चाहिँ हुन्छ नि त ल जान्छु अब सबैले भनिसक्नु भयो भनेर अनि आइडलमा आउनुभन्दा अगाडि म्युजिक क्लासहरू लिनु भएको थिएन? छैन। आइडलमा अडिसनमा कुन गीत गाउनु भएको थियो सुनाइदिनुहुन्छ हामीलाई थोरै? अडिसनमा सबिन राईको माया भन्ने गाएको थिएँ, सबिन राई सिने गुरुङ। माया तिमीलाई छोडेर जान पनि म सक्दिन, दुई थोप आँसु लिएर म हाँ
हँस्न पनि त सक्दिन नहेर यसरी नजाऊ तिमी यो मुटुलाई छोडेर हेरिदेऊ एकचोटि मेरो जीवन मेरो अधुरो छ. वाव, वर्डलेस. थ्याङ्क यू. यो गाउनुको लागि आवाज त भगवान्ले एउटा उपहार स्वरूप नै दिएर पठाएको भनिन्छ. तपाईँले कुनै म्युजिक क्लास पनि लिनुभएको थिएन, अडिसनमा जजहरूलाई यति धेरै मोहित पार्नुभयो कि तपाईँको आवाजमा त्यस्तो जादु देखेरै उहाँहरूले सेलेक्ट गर्नुभएको हो. सेलेक्ट भए पछाडि चाहिँ सलोमीलाई कस्तो लागेको थियो, मनमा कस्तो महसुस भएको थियो, अथवा सेलेक्ट हुन्छु भन्ने अपेक्षा थियो कि थिएन, भइसके पछाडि कस्तो लाग्यो तपाईँलाई? यस्तो अब गएँ, अडिसन दिन गएँ अनि मलाई जसले अप्रोच गर्नुभएको थियो उहाँले चाहिँ तिमी जाऊ, एउटा एक्सपिरियन्स हुन्छ, तिमी सेलेक्ट भए पनि अगाडिको राउन्डमा जानु मन छैन भने नजाऊ, हामी तिमीलाई फोर्स गर्दिन, जस ट्राई चाहिँ गर भन्छ नि. हुन्छ ल, म त्यहाँ सेलेक्ट भए पनि अगाडिको राउन्डमा चाहिँ जान्न भनेर बसिरहेको थिएँ. अनि गएँ, अनि गएर अनि पछि जस सो आफ्नो गीत गाएपछि अनि एकदम राम्रो कमेन्टहरू आयो नि, अनि त्यसपछि मलाई एकदम खुसी लाग्यो कि ल मैले खतरा गाएछु भन्ने टाइपको. अनि सरले, न्यू सरले चाहिँ मलाई यत्रो दिनसम्म चाहिँ तिमी कहाँ थियौ भनेर कमेन्ट गर्नुभयो कि. अनि जस मलाई अनि अब ठिकै छ, अब यहाँ सेलेक्ट भयो, अब वाइ नट त म जान्छु भयो अगाडिको राउन्डमा पनि भन्ने टाइपको भयो. जस म खुसी थिएँ, जस मलाई उहाँले कमेन्ट राम्रो कमेन्ट दिनुभयो नि त, खुसी नै थियो म त्यति बेला. सेलेक्ट भइसके पछाडि चाहिँ क्लासहरू भयो भएर प्र्याक्टिसहरू गर्नु पऱ्यो होला, हप्तै पछि पर्फर्मेन्सहरू हुन्थ्यो, त्यो क्षेत्रलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ, तयारी कसरी गर्नुपर्छ नेपाल आइडलको उसमा त्यो हप्तै पछि पर्फर्मेन्स गर्नको लागि? मैले भनिहालेँ, म्युजिकमा केही सिकेको पनि थिएन, एउटा सा लगाउनु पनि आउँथेन मलाई, सारे गम होइन, अब त्यो कुराहरू धेरै हुन्छ म्युजिकमा. अनि त्यसपछि आइडलमा पुगेपछि चाहिँ हाम्रो 42 क्लोज क्याम्प राख्नुभएको थियो 42 अनि त्यसपछि हामीलाई हाम्रो गुरु हुनुहुन्थ्यो म्युजिक सिकाउने मेन गुरु, उहाँले चाहिँ हामीलाई अब सिकाउनुहुन्थ्यो बिहान बिहान रियाज गराउन. अनि त्यति बेला चाहिँ ला म त केही नरहेछु, मलाई के जुन मलाई त्यो फिल भएको थियो, म त्यस्तो म त हुन्छु हुन्छु भन्ने टाइपको. जे सिकाउनु भयो त्यो सबै नयाँ लाग्यो तपाईँलाई? सबै नयाँ ला, म्युजिकमा त मैले केही पनि नजानेको रहेछ, गीत मात्र गाइदियो, गीत गाऊ भने फरर गाइदियो अनि त्यति रहेछ. त्यसपछि त्यो म्युजिकमा चाहिँ बुझ्नुपर्ने कुराहरू के रहेछ त नि भनेर धेरै कुराहरू बुझाउनु भयो सरले हामीलाई. अनि जस राम्रो भयो, नयाँ कुराहरू धेरै सिक्यो. जस आइडलमा आउनुभन्दा अगाडि चाहिँ आफूले धेरै थोरै म्युजिकको बारेमा नलेज लिएको चाहिँ आफूले राम्रो हुन्छ जस्तो लाग्छ. डाइरेक्ट वहाँ गएर तर्सिनुभन्दा आइडलमा जानु अघि चाहिँ धेरै थोरै नलेजहरू, अलिकति आफूले क्लासेसहरू लिएको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. अडिसनमा तपाईँ सेलेक्ट हुँदाखेरि तपाईँको मुहारमा चमकले के भन्थ्यो भने म लामै यात्रासम्म पुग्छु होला भन्ने चाहिँ तपाईँको अनुहारले बताइरहेको थियो. तपाईँ आफू स्वयंलाई चाहिँ कहाँसम्म पुग्छु जस्तो लाग्थ्यो, अनि यो नेपाल आइडलको कुन चरणसम्म पुग्छु जस्तो लाग्थ्यो? अब म मान्छे अब हँसी यतिकै हाँसिराख्छु म जहिले पनि है, यतिकै हाँसिराख्ने हो. अनि हामी त्यही 42 क्लोज क्याम्पमा हुने बेला चाहिँ अब सबैको अब गीतहरू सुनिन्छ नि त, अब गाएको सुन्दाखेरि चाहिँ आमा यस्तो खतरा खतरा गाउनुभएछ गीत, म त आउट हुन्छु, स्योर आउट हुन्छ, अब म अब आउने राउन्डमै आउट हुन्छ भन्ने त्यस्तो फिल हुन्थ्यो क्या आफूलाई, अनि स्योर आउट हुन्छ टाइपको. अनि हाम्रो एकजना डिआई दाई हुनुहुन्छ, डिआई सर, डिआई दाई, हामीले दाई भन्छौँ जे होस्, एकदम नजिक हुनुहुन्छ उहाँ पनि है. अनि दाईलाई मैले भन्थेँ कि दाई म त स्योर आउट हुन्छु, म अर्कोपालि दाई योपालि आउनुमा अर्कोपालि स्योर आउट हुन्छ हेर्नु है, मैले त एकदम डर लाग्छ, यस्तो राम्रो राम्रो गाउनेहरू हुनुहुन्छ है, क्लासेसहरू लिनुभएको, मसँग केही नलेजै छैन भन्ने टाइपको, होइन तिमी सक्छौ के, तिम्रो स्वर कस्तो, तिम्रो एक्स्ट्रा छ, तिम्रो स्वर कस्तो राम्रो छ, एकदम फरक खालको छ, तिमीले सक्छौ, तिमी धेरै अगाडि जान्छौ भने दाईले पनि सपोर्ट गर्नुहुन्थ्यो कि. अनि त्यसपछि जस गर्दै गर्दै गयो, तर म यहाँसम्म फर्स्ट रनर अप हुन्छु भनेर चाहिँ सोचेको थिएन मैले त्यो चाहिँ.
तपाईँले सफ्ट रक जनराको गीतहरू धेरै गाएको पाएँ, त्यसबाहेक अरू कुनै जनराको गीतहरू ट्राई गर्नुभयो पहिला, अथवा गाउनु मन नै लागेन कि होइन यो जनरामा मात्रै सुट हुन्छ मेरो आवाज भन्ने तपाईँलाई लागेर अरू कुनै कोसिस गर्नु भएन कि, यसबारे पनि अलिकति भनिदिनुहोस् न। अरू पनि गाउँथेँ तर धेरै त्यस्तो चाहिँ इन्ट्रेस्ट लाग्थेन, सुन्न चाहिँ म सुन्थेँ गीतहरू सुन्ने, अब जस्तै नारायण गोपालको अरू सेमी क्लासिकल गीतहरू होइन, अनि जस आधुनिक टाइपको गीतहरू म धेरै सुन्थेँ, अनि तर गाउन भने मैले अलिक जस्टिस दिन्न कि यो गीतलाई, अलि मैले न्याय दिन सक्दिनँ कि, मैले अब यो गीतको अलिक मजाक उडाएँ जस्तो सुनिन्छ कि जस्तो टाइपको फिल हुन्थ्यो। एक्लै चाहिँ मैले गाउँथेँ तर अरूलाई चाहिँ सुनाउन अलिकति डर लाग्थ्यो कि आफूले, किनभने यस्तो गीत किन बिगारेको भन्यो भने त्यस्तो टाइपको अलिक डर हुन्थ्यो कि मलाई चाहिँ। जस तर आइडलमा आएपछि चाहिँ गाउन ट्राई गरेँ, हाम्रो नारायण गोपाल सेसन लोक सेसन भयो, अनि त्यसपछि भक्तराज्यूको उहाँको सेसन भएको थियो, उहाँको गीतहरू गाउनु परेको थियो। त्यति बेला चाहिँ मलाई चाहिँ गाह्रो चाहिँ धेरै गाह्रो भएको थियो, आफ्नो जनरभन्दा टोटली डिफ्रेन्ट अर्को गाउँदा फेरि चाहिँ जस गाएँ, नयाँ कुराहरू सिकेँ, जस राम्रै भयो। हामीलाई पनि सुनाइदिनुहुन्छ अरू कुनै जनराको गीत, क्लासिकल अथवा सेमी क्लासिकल आधुनिक कुनै तपाईँको इच्छाको? गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन, अन्धारो के हो र माया पिरतीय कि, पर्खिदेऊ मौला अन्धारोलाई तोडी, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारी दिउला। तपाईँले बच्चामा कहिलेदेखि गीत गाउन थाल्नुभयो, याद छ कुनै समय कुन गीत चाहिँ तपाईँले पहिला गाउनु भएको थियो, त्यो हामीलाई त्यो बेलाको गीत गाउनु भएको बेलाको त्यो गीत पनि सुनाइदिनुहोस् न। बच्चा बेला मलाई त्यति याद भएन, तर मैले प्रायः पहिला चाहिँ अलिक बढी हिन्दी गीत गाउँथेँ, हिन्दी गीतहरू पहिला अलिकति त्यस्तो सुन्थेँ, अनि पछि अलिकति हुर्किँदै गएपछि एज ब्यान्ड भनेर त्यो थाहा भएपछि चाहिँ एज ब्यान्डको गीतहरू त्यसबाट चाहिँ अलिकति मलाई एउटा गीत चाहिँ याद छ, त्यति बेला फोनहरू यस्तो हुन्थेन, अनि मम्मीको फोनमा एउटा गीत थियो क्या, त्यो भिडियो, त्यो भिडियो चाहिँ मैले त्यति बेला चाहिँ मैले एकदम कपीमा मजाले लेखेर त्यो गीत चाहिँ एकदम प्र्याक्टिस गरेको थिएँ कि, त्यो के भन्छ के अरे कस्तो नाग हौ, उसकै आँसु छार्दिन म भन्ने, माया लाउँदिन म मायाको अर्थ बुझिसके हो, यो गीत चाहिँ मम्मीको फोनमा थियो कि यो भिडियो चाहिँ, अनि फर्स्ट टाइम त्यति बेलै सुनेको गीत, अनि मैले एकदम म कति इयर्सको थिएँ त्यति बेला, सायद म सेभेनमा पढ्थेँ होला, सेभेनमा पढ्थेँ त्यो त्यति बेला चाहिँ मैले फर्स्ट टाइम होला कपीमा त्यसरी गीत लेखेको त्यो गीत चाहिँ, मैले त्यो चाहिँ याद छ। सलोमीलाई गीत गाउन बाहेक अरू के गर्न मनपर्छ? सामान्यतया तपाईँको नाच्ने र गाउनेलाई चाहिँ नै बच्चा बेलामा एकदमै त्यो जोडेर हेरिन्छ, गाउने मान्छे नाच्छ पनि नाच्ने मान्छे गाउँछ पनि भनिन्थ्यो, तपाईँलाई गाउन बाहेक अरू के गर्न मनपर्थ्यो अतिरिक्त क्रियाकलापहरू? मलाई चाहिँ स्पोर्ट्स अलिकति इन्ट्रेस्ट अलिकति जस एक्चुली चाहिँ त्यो जुन मलाई अलिकति गाह्रो टाइम म्युजिकको लागि अलिकति स्ट्रगल गर्नु परेको टाइम थियो, त्यति बेला चाहिँ म टोटली पछाडि नै राखेको थिएँ म्युजिक, त्यो टाइममा सपोर्ट भएन भन्ने टाइपको त्यस्तो भएको थियो मलाई, अनि त्यति बेला चाहिँ मैले चाहिँ म आर्मी देखाउँछु भन्ने टाइपको फिल भएको थियो कि, आर्मी देखाउँछु अथवा युके वा ब्रिटिस आर्मी म जान्छु, किनभने मैले चाहिँ स्कुल लेभलमा हुने बेला क्लास फाइभबाट चाहिँ ट्रेनिङहरू गर्थेँ यस्तो एथलेटिक्सहरू गेम्सहरू खेल्नेमा, अनि जस मलाई त्यसमा चाहिँ एकदम इन्ट्रेस्ट सानैबाट चाहिँ, अनि साथीको सर्कलहरू नि केटाकेटा हुने अनि केटाहरूसँग बल खेल्न जाने अनि के अरे गुच्चाहरू खेल्ने लड्डुहरू खेल्ने है त्यो फोटोजहरू हुन्छ नि त त्यस्तोहरू खेल्ने थिएँ, अनि जस गीत गाउने भन्दा बाहेक अरू तिमीलाई के मनपर्छ भने म गेम्सहरू स्पोर्ट्सहरू उटपट्याङ चाहिँ कतिको गरियो साथीहरूसँग मिलेर?
उठपट्याङ भनेर अब अरूको खिल्ली उडाउने त्यस्तो होइन कि आफै आफै रमाइलो गर्ने अनि कुराहरू यतिकै जोक्स जस्तो कुरा गर्ने अनि हाँस्ने रमाइलो गर्ने आफैमा है त्यस्तो. सलोमीको पढाइ कस्तो थियो? मेरो त्यस्तो मतलब ट्रुली भन्यो भने खासै त्यस्तो राम्रो चाहिँ थिएन. लाइक हुन्छ नि जस पढ्ने हो ल अब टुप्लुक्क पास भयो भने मलाई ठिक छ त्यस्तो टाइपको के पढ्न चाहिँ मलाई खासै इन्ट्रेस्ट चाहिँ लाग्थेन पहिल्यैबाट. जस आफूलाई यति भएपछि मलाई पुग्छ भन्ने टाइपको त्यो पढ्नुपर्छ गोक गोक भन्ने टाइपको चाहिँ त्यस्तो हुन्थेन. नेपाल आइडलको हरेक चरणमा आफू आउट हुन्छु भन्ने चुनौती लिनुहुन्थ्यो र त्यो चुनौतीमा जित्दै पनि आउनुभएको थियो. हुँदाहुँदा फर्स्ट रनर अपसम्म तपाईँ त्यो लगभग विजेता बराबर नै हो किनभने त्यो भोटले न हार जितको कुरा हो. तपाईँहरू सबैले नेपाल आइडल जित्नुभएको हो. फर्स्ट रनर घोषणा हुँदै गर्दा फेरि चाहिँ कस्तो महसुस भएको थियो? यस्तो थियो हामी चारजना चाहिँ जो फर्स्ट भए पनि हामीलाई केही हुँदैन भन्ने टाइपको कुराहरू हुन्थ्यो कि हामी चारजना क्याम्पमा बस्ने बेला किनभने आवाजले मन त सबैको जितिसकेको थियो किनभने हामी यहाँसम्म आउनु भनेको आइडल हामी भइसक्यौँ हाम्रो लागि अथवा कस्तो मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने म मेरो लागि त आइडल भइसकेँ तर मलाई भोट गर्नुहुने मेरो परिवार मेरो आफन्तजनहरू मेरो साथीभाइहरू अथवा अरू दर्शकहरूले मलाई भोट गर्नु म चाहिँ उनीहरूको लागि भए पनि म चाहिँ जित्नुपर्छ है भन्ने टाइपको चाहिँ मलाई त्यो फिल हुन्थ्यो. तर त्यो चाहिँ प्रेसर चाहिँ थियो तर मेरो लागि चाहिँ मैले आइडल चाहिँ जितिसकेको थिएँ. मलाई करण विनर भएर म स्याड भन्ने टाइपको छैन किनभने दर्शकले बढी रुचाउनु भएको करणलाई हो. अब उसको जनरमा ऊ राम्रो छ मेरो जनरमा म राम्रो छु होइन. अब दाईहरूको अब सचिन दाईको जनरमा दाई राम्रो हुन्छ मोहितको जनरमा मोहित राम्रो छ. अब कुनै पनि जज गर्न नि मिल्दैन ऊ यो राम्रो त्यो सलोमी भन्दा यो राम्रो त्यो भन्दा यो राम्रो भन्ने हुँदैन. आफ्नो जनरमा आफै राम्रो हुनुहुन्छ अनि त्यही हो. अब बढी दर्शकले रुचाउनु भएको करण हुनुहुन्थ्यो. अब करणलाई करणले जित्यो अब त्यसमा खुसी छु मलाई त्यस्तो केही छैन. हो जस आफू सेकेन्ड भए पनि म ठिकै खुसी छु एकदम. पारिवारिक हिसाबले हेर्दा फेरि नेपाल आइडलको यात्रालाई कसरी सम्झिनुहुन्छ? चार महिनाको यात्रालाई त्यसमा बिर्सिन नसकिने क्षणहरू होला हामीलाई सेयर गरिदिनुहोस् न. एकदमै दुःखी भएको र एकदमै खुसी भएको क्षणहरू. दुःखी भएको कुराहरू चाहिँ अब अभियसली साथीहरू जाँदा नै हुन्छ किनभने सँगै यत्रो महिना अब सँगै बसेको हुन्छ. अनि थियो तपाईँको बेस्ट फ्रेन्ड मिल्छ भन्नलाई? बेस्ट फ्रेन्ड भनेर त्यस्तो चाहिँ होइन कि तर फर्स्टमा चाहिँ आइडलमा आउने बेला क्लोज क्याम्पमा चाहिँ म बढी मिल्ने म सबैसँग बोल्नु त बोल्थेँ मजाले. जस बढी मिल्ने भनेको एकजना बहिनी एस्तर अनि मुना सोरेन अनि प्रभा बहिनी अनि मेरो रुममेट जेसिका दिदी अनि प्रिजा हामीहरू यसो होइन सृष्टि दिदी अब थुप्रै हुनुहुन्थ्यो हामी केटीहरू चाहिँ जस मिल्थ्यो जस उहाँहरू हुनुहुन्थ्यो. अनि त्यसपछि बिस्तारी बिस्तारी अब उहाँहरू निस्किँदै जानुभयो अनि निस्किँदै जानुभएपछि म अनि इसा सुवेदी अनि प्रेरणा बहिनी हामी तिनजना भयो केटीहरू. अनि हामी एउटै रुममा हुन्थ्यौँ अनि इसासँग चाहिँ त्यस्तो क्लोज चाहिँ थिएन म त्योभन्दा अगाडि. अनि जस हामी तिनजना एउटै रुममेट भइसकेपछि बल्ल उसँग क्लोज भयो. त्योभन्दा अगाडि हामी खासै बोल्ने थिएन. जस उसँग चाहिँ म यस्तो क्लोज भएँ कि अहिले चाहिँ फेरि एकदम मिल्ने क्या अहिले हामी कहाँ छ कता हो त कता हो के भन्ने टाइपको उसँग चाहिँ धेरै क्लोज छ. जस ऊ जाने बेला नै एकदम गाह्रो भएको थियो. ऊ थियो अनि म हामी दुईजना मात्रै थियो केटी. अब ऊ पनि जाने अब म एक्लै. अनि एक त ऊ जानेको दुःख एक त अब एक्लै हुन्छु भन्ने दुःख अनि एक त म डरपोक अलि डरपोकै छु अनि म अब राति कसरी सुतौँ भन्ने त्यसको चिन्ता. अनि जस मलाई चाहिँ ऊ जाने बेला चाहिँ अलिकति मनमा अलिकति दुःख लागेको थियो. परेपछि टर्छ भने जस्तो तपाईँले त्यो चुनौतीलाई पनि पार गर्नु त्यो अलिक दुःखको कुरा चाहिँ साथीहरू जाँदा फेरि हुन्थ्यो. अनि रमाइलो कुरा भनेको मेरो बर्थडे आइडलमै हुँदाखेरि भएको थियो. बर्थडे सेलिब्रेट भयो अनि स्टेजमा पर्फर्म गर्दाखेरि सेटमा बस्दाखेरि त्यो कुराहरू अनि हामी कतै घुम्न जाँदाखेरि एउटा मेमोरिजहरू. तर आइडलमा आएपछि सबै कुराहरू चाहिँ एकदम नबिर्सिने कुराहरू छ. सबै कुराहरू चाहिँ सम्झिन्छ. यो मुमेन्ट चाहिँ कहिले पनि लाइफमा कहिले पनि आउँदैन टाइपको मुमेन्ट्सहरू छ आइडलमा. रेकर्डिङ्सहरू कतिको भइरहेछ? अफरहरू कतिको आइरहेछ? अहिले रेकर्डिङको चाहिँ अहिले चाहिँ छैन किनभने
आइडल पछि म यतै काठमाडौँमै छु. अब पोखरामा चाहिँ उता भन्नुभएको छ दुई तिनवटा गीतहरू अहिले नै, तर अब हेरौँ उता गएपछि अब कस्तो टाइपको गीतहरू छ के छ. अब मेन त म गुरुङ कम्युनिटीबाट भएको भएर गुरुङ गीतहरू भन्नुभएको छ. अब मैले फेरि त्यो गीतहरूलाई न्याय दिन सक्ने हो कि होइन है, अब त्यही मलाई चाहिँ डर लाग्ने त्यही हो. अब म यहाँसम्म त आएँ, मलाई सबभन्दा डर लाग्ने त्यो मान्छेको, त्यो जसले मलाई अफर गर्नुहुन्छ, जसले मलाई बोलाउनुहुन्छ, उहाँले चाहिँ उहाँको मन चाहिँ मैले जित्न सक्छु कि सक्दिनँ भन्ने मलाई सबभन्दा डर. अरू अहिले चाहिँ मलाई केको पनि डर लाग्दैन. गीत गाएर उहाँको मन जित्न सक्छ कि सक्दिनँ, अब हाम्रो दर्शकहरूको, मलाई माया गर्नेहरूको मन चाहिँ मैले राख्न बुझाउन सक्छु कि सक्दिनँ भन्ने डर लाग्छ अहिले चाहिँ. अब तपाईँको फ्युचर प्लान के छ त, मिल्छ हामीलाई सेयर गर्न? मिल्छ. फ्युचर प्लान मेरो चाहिँ अब म्युजिकमै गर्ने. मेरो स्टडी भनेको अहिले प्लस टूसम्म छ, प्लस टूसम्म छ. अब ब्याचलर्स चाहिँ म्युजिकमा चाहिँ गर्ने, त्यो छ म्युजिकमा नै गर्ने. आफैले बरु सङहरू लेख्ने, कम्पोज गर्न ट्राई गर्ने, आफ्नो जनरको चाहिँ जस यो चाहिँ सलोमी हो भनेर चाहिँ चिनाउनु मन छ. सलोमी चाहिँ को हो भनेर, यो उस्तो गीत चाहिँ उसले गाउँछ भनेर चाहिँ चिनाउनु मन छ मलाई. चिनिसक्नु भएको छ तर मेरो चाहिँ कस्तो खाले गीत, उसले चाहिँ कस्तो गीत गाउँछ त नि आफ्नो कम्पोजमा, त्यस्तो टाइपको चाहिँ आफूलाई चाहिँ धेरै माथि भएको देख्न चाहन्छु. त्यस्तो अब त्यो भनेर चाहिँ फेरि एक्सपेक्टेसन धेरै हाई पनि राख्दिनँ, तर लेभलमा सबै कुराहरू. त्यसो त मैदानमा सबै प्रतिस्पर्धीहरू म नै जित्छु भनेर एउटा कम्पिटिसन हो त्यो, त्यसमा हेल्दी कम्पिटिसन छ, त्यो फरक कुरा होला. भले भोटले फरक पार्न गयो, म विनर हुन्थेँ अथवा अहिले हुन पाएन, अर्को पटक चाहिँ हुन्छु भन्ने त्यस्तो केही सोच आएको छ? फेरि पनि नेपाल आइडलको मैदानमा दोहोऱ्याउने अथवा अन्य कुनै देशका आइडलहरूमा जाने सोच आएको छ अहिले तपाईँलाई? छैन, त्यस्तो छ त्यो सोच चाहिँ अहिले आएको छैन. अब आउँदैन होला त्यो सोच पनि. मलाई यहाँसम्म आउनु नै मेरो लागि अब एउटा अचिभमेन्ट भइसक्यो. मलाई चिनिसक्नुभयो होइन, जस मैले एउटा ठाउँ पाइसकेको छु, मैले एउटा अचिभमेन्ट आफ्नो लाइफमा भइसकेको छ. अबको टाइम भनेको चाहिँ मैले गर्नुपर्ने कुरा हो. आइडलले त एउटा हामीलाई प्लेटफर्म दिनुभएको, एउटा ठाउँ दिनुभएको हाम्रो कला देखाउने. अब यसपछि भनेको म आफैले चाहिँ मलाई कसरी चाहिँ लिएर जान्छु त नि भन्ने कुरा हो. मलाई अरू ठाउँमा चाहिँ अब चाहिँ नेक्स्ट टाइम रियालिटी सोजमा चाहिँ त्यसरी जानु जरुरत छ जस्तो पनि लाग्दैन. यहाँ नै ठिकै छु. अलिकति व्यक्तिगत कुरा गर्न मिल्छ? अब बिहे गर्ने छिट्टै प्लान छ कि, अथवा पढाइ सकेर यो यो टार्गेट मिट गरिसके पछाडि भन्ने छ कि कुनै टार्गेट, मिल्छ हामीलाई सेयर गर्न? बिहेको कुरा त के गर्नु अब खै त्यस्तो. अब अहिले चाहिँ हेरौँ, अब अहिले बल्ल त अब म्युजिकमा आफ्नो लाइफको करियरमा फर्स्ट स्टेप भइरहेको छ. पहिला म्युजिकलाई नै हेरौँ न अगाडि, अरू कुरा यसलाई सुरुवातको रूपमा लिनु भएको छ. केसम्म गर्छु जस्तो लाग्छ म्युजिकमा भविष्यमा? गीतहरू गाउने मात्रै हो कि अथवा अरू धेरै प्लानहरू छ कि, के छ यसमा तपाईँको फ्युचरमा चाहिँ? फ्युचरमा मेन भनेको त अब गीत नै हो, म्युजिक नै, म्युजिकलाई नै अगाडि लग्ने हो. अब अरू कुराहरू भनेको त्यही, अब म पहिला अब मन्टेसरीमा टिचिङ गर्थेँ पहिला चाहिँ, जस मलाई मिल्यो भने बरु आफूले पनि गर्ने, अनि बच्चाहरूलाई आफूले कतिको सिकेछ बच्चाहरूलाई सिकाउन पायो भने नि म्युजिकमा अब जस राम्रो हुन्छ कि, त्यो कुराहरू चाहिँ मनपर्छ मलाई. स्कुलमा बच्चाहरूलाई सिकाउन पाएँ भने, मैले जानेको कुराहरू अरूलाई पनि बुझाउन पाएको भए होइन, त्यो कुराहरू गर्न पाएको भए राम्रो हुन्थ्यो भने, त्यो चाहिँ अब हेरौँले सिके हुन्छ पछि. पहिले त आफू पनि बलियो हुनु पऱ्यो अरूलाई सिकाउनको लागि. अहिले परिवारको प्रतिक्रिया के छ सलोमी? फ्यामिलीको त एकदम राम्रो छ, एकदम सपोर्ट गरिराख्नु भएको छ. त्यही एउटा फेजमा चाहिँ अलिकति डाउन भएको थियो, तर त्यसपछिको टाइम भनेको मम्मीले, अब घरमा फुपहरूले, मेरो भाइले, बाबाले जान रियालिटी सोमा जा भन्नु, तर मैले आफूले नो भनेको थिएँ त्यो टाइममा चाहिँ. तर अहिले चाहिँ एक्कासी म गएर जाँदाखेरि चाहिँ मम्मीहरू पनि अचम्म हुनुभएको छ, अनि यहाँसम्म पुग्दाखेरि एकदम खुसी हुनुभएको छ. छोरीले हामीलाई चाहिँ हुन्छ नि त अब प्राउड फिल बनाएको छ भन्ने टाइपको कुरा गर्नुहुन्छ मम्मी बाबाले, फ्यामिलीले. सलोमीको एउटा अनुभव चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो, जब कि म्युजिक करियर नै मेरो लागि हो, म सिङ्गर नै बन्ने हो, देयर इज नो अप्सन भनेर अगाडि बढ्दै गर्दा फेरि त्यो चरणमा चाहिँ स्ट्रगल गर्दा गर्दा तपाईँ अलिकति गल्नुभयो र ब्रिटिस आर्मी जान्छु अथवा कुनै नेपाल आर्मीमा जान्छु भन्ने सोच तपाईँलाई बोलायो, फेरि पुनः म्युजिकमा कसरी जोडिनु भयो त्यो चरण सम्झौँ न अलिकति त्यो क्षण. मैले त्यो चाहिँ कसरी गरेँ भने,
जस म अब आर्मीतिरै लाग्छु भन्ने त्यो टाइपको भएको थियो नि त. अनि त्यसपछि आर्मीको पनि नेपालबाट चाहिँ मिल्दैन अब बाहिरतिर भन्ने टाइपको कुराहरू भएको थियो. अनि अलिकति एउटा टाइम आउँदो रहेछ मान्छेको लाइफमा होइन, अलिकति ब्रेकडाउन हुने, अब ला के गर्नु, अब मलाई केही छैन भन्ने टाइपको. त्यो टाइममा चाहिँ मैले गीत पनि गाउँदिनँ जस्तो फिल, मैले चाहिँ गीत गाउँदिनँ होला जस्तो फिल भइसकेको थियो. तर पनि आफूलाई चाहिँ यस्तो तरिकाले मोटिभेट गरेँ कि कहिलेकाहीँ यस्तो हुन्छ कि म एक्लै यसरी टोलाएर बस्यो भने नो हुँदैन है यो भन्ने टाइपले आफूलाई मोटिभेट गरिरहेको हुन्छु. अनि त्यो टाइममा पनि होइन म यसरी ब्याक भएर चाहिँ हुँदैन, म चाहिँ गर्नुपर्छ, केही त केही चाहिँ मैले गर्नुपर्छ भन्ने टाइपले मन्टेसरी जोइन भएको थियो. त्यति बेला मन्टेसरीमा जोइन गर्ने बेला म्युजिक टिचर भनेर जस गरेको थियो, बच्चाहरूलाई राइम्सहरू सिकाउने, गिटार बजाएर है त्यो गरेको थिएँ. अनि पछि बच्चाहरूलाई मन पर्यो. अनि त्यसपछि कहिलेकाहीँ इभेन्टहरूमा मैले गर्थेँ अनि बच्चाहरूले पनि मेरो टिचर त खतरा सिङ्गर हो नि, खतरा गीत गाउनुहुन्छ भन्ने कि मलाई त्यसो. अनि त्यो कुराहरूले कस्तो मलाई एकदम जस खुसी लाग्थ्यो कि आफूलाई बच्चाहरूको मुखबाट सुन्दाखेरि. अनि त्यसपछि बिस्तारै बिस्तारै होइन अब मन्टेसरीमा पनि गर्छु, म बच्चाहरूलाई पनि सिकाउँछु ठिक छ आफ्नो ठाउँमा, तर म्युजिक पनि गर्नुपर्छ मैले, म पछाडि चाहिँ फर्किनु हुँदैन भन्ने टाइपले आफैलाई नै मोटिभेट गरेर त्यस अगाडि बढेँ भनौँ न. त्यही गेम चेन्जरको रूपमा हामी मन्टेसरीलाई लिन सक्छौँ, मन्टेसरीलाई लिन पनि सक्छौँ, अथवा जोस मैले हुन्छ त्यही त्यही भन्दा नि हुन्छ. हजुर, अब चाहिँ तपाईँलाई म्युजिक बाहेक अरू केही गर्नु मन छ, अथवा म्युजिकमा म फेरि ब्याक भएँ भने यो चाहिँ मेरो प्लान बी हुनसक्छ भने त्यस्तो केही छ? छैन होला, अब त्यो त म्युजिकमा अब यहाँसम्म आएपछि ब्याक चाहिँ हुँदिनँ होला. जोस भोलिको दिनमा के आफूलाई अप्ठ्यारो भयो भने त्यो अप्ठ्यारोलाई चाहिँ बरु होइन यो चाहिँ मेरो लागि एउटा इक्जाम हो, मैले चाहिँ यसलाई चाहिँ झन् गरेर देखाउनुपर्छ भन्ने टाइपले चाहिँ आफूलाई जस एउटा पोजिटिभ वेमा सोचेर बरु त्यो टाइममा गीत लेखौँ न. शब्दहरू आउँछ नि त आफूले गाह्रो हुने टाइममा, के को के कुराले गाह्रो भइरहेछ, के कुराले चाहिँ तिमीलाई दिमागमा हानिरहेको छ भन्ने टाइपले अलिकति पोजिटिभ वेले सोचेर म्युजिकलाई चाहिँ पछाडि नराख्ने. अब चाहिँ निकै खुसी लाग्यो तपाईँको यो दृढ विश्वास देखेर सुनेर. सायद यो इन्टरभ्यू हेरिसकेपछि हाम्रो दर्शकले पनि निकै रुचाउनुहुन्छ होला तपाईँको आत्मविश्वासलाई. र हामी जाँदा जाँदै तपाईँको एउटा गीत सुनेर अनि बिदा हुन्छौँ. बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरी रहेछु. आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ. सोध्नु छ धेरै कुरा तिमी छाडि गयौ, बाध्य भई पीडा सही बचिरहे. मेरी आमा मेरी आमा मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा. धेरै धेरै धन्यवाद हामी कहाँ आइदिनु भयो, आफ्नो एक्सपिरियन्सहरू सुनाइदिनु भयो. तपाईँको आगामी म्युजिक यात्रा सफल रहोस्, फेरि फेरि तपाईँलाई सुनिरहन पाऊँ. धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच.